आउनुभयो सर कति क्वेसन नम्बर TU 2076 क्वेसन नम्बर 6 है नेट स्यालेरी वाला हो क्या 72 क्वेसन नम्बर 6 हिजो गरिरहेको क्वेसन सक्या हो र सर हिजोको त लास्टको त्यो निकाल्नु भएन र त्यो टोटल ट्याक्स लायबिलिटीज मात्र त सोधे हो त मैले त्यहाँ लास्टमा त्यो मात्र त छोडेको थिएँ त निकाल्नु भएन भइसक्यो सर त्यो नभए चाहिँ अहिले यो सकेर म गरिदिन्छु नि है त्यो लास्टको त्यो चाहिँ गर्नुपर्ने हो तपाईँहरूले आउनुभयो सबैजना यहाँ ल हेर्नुहोस् त द फलोइङ इन्कम एन्ड एक्सपेन्डिचर स्टेटमेन्ट अफ मिस्टर एक्स अफ प्रिभियस इयर आर गिभन बिलो भनेर दियो मिस्टर एक्स भन्नेको रहेछ यो अब नेट एनुअल स्यालेरी रिसिभ हेर्नुहोस् त आफ्टर डिडक्टिङ ट्याक्स एट सोर्सेस एन्ड प्रोभिडेन्ट फन्ड अरे टिडिएस र पिएफ घटाएर आएको इन्क्लुडिङ दसैँ एक्सपेन्सेस 3,39,000 भनेर आएको छ है अब चाहिँ यहाँ कति महिनाले भाग गर्नुपर्छ हामीले मन्थली निकाल्दा भन्नुहोस् त खै बोलेको कति महिनाले भाग गर्ने सर कतिको र हाम्रो 72 क्वेसन नम्बर 6 को इन्क्लुडिङ दसैँ अलाउन्स भनेपछि मैले कतिले भाग गर्नुपर्छ भने 13 महिनाले हो 13 महिनाले 13 महिनाले बोल्नुस् के उहाँहरु बोल्नै हुन्न नोट पढ्नुहुन्छ कि नै के जाँच आइसक्यो अब अहिलेसम्म पनि यति नथाहा भयो त कसरी गर्नुहुन्छ क्या तपाईहरु अब हिज अन कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेर 39,000 दियो पीएफ को अमाउन्ट पनि दिएको छ यहाँनिर टीडीएस पनि दिएको छ भने चाहिँ अब हामीले यहाँ सजिलो स्टेप यो कन्डिसन 1 फलो गर्नु पर्यो क्या पीएफ अमाउन्ट हामीले क्वेशनमा दिएको छैन भने चाहिँ कन्डिसन 2 युज गर्ने फलो गर्ने अब हेर्नुस् इन्टरटेनमेन्ट अलाउन्स 12% अफ एनुअल स्यालेरी भन्यो डिपार्टमेन्ट हेड अलाउन्स आउने भइहाल्यो मिटिङ अलाउन्स आउँदैन लाइफ इन्स्योरेन्स प्रिमियम पेड बाइ इम्प्लोयर भने अफिसले तिर्ने बित्तिकै आइहाल्यो त्यो पछाडीको सम भनेको त्यो 3 लाखलाई इग्नोर गर्ने है त्यो सम पोलिसी अमाउन्ट राख्नु पर्दैन अगाडिको 25,000 राख्ने स्टेप 1 मा र स्टेप 2 बाट पनि घट्ने भइहाल्यो ड्युरिङ द प्रिभियस इयर ही ह्याड रिसिभ इन्ट्रेस्ट फ्रम प्राइभेट मनी ल्यान्डिङ भन्यो उले चाहिँ प्राइभेट मनी ट्रान्ज्याक्सनबाट 1,50,000 पायो अनि हेर्नुस् त इन्ट्रेस्ट फ्रम अर्को चाहिँ 32,350 इन्ट्रेस्ट फ्रम बैंक सेभिङ डिपोजिटर यो भनेको फाइनल हुन्छ बैंकबाट आएको आउँदैन है अगाडिको मात्र आउँछ इन्भेस्टमेन्टमा अनि हेर्नुस् त he had paid 5,000 for the purchase of periodical and general अरे अब उसका कुनै पनि पर्सनल खर्चहरु यहाँ घटाउन पाउँदैन है यो पिरियोडिकल भनेको पत्र पत्रिकाहरु किनेको खर्चहरु यहाँ आउनु भएन है अब नेट अब त यहाँ स्टेप 2 मा त घट्ने कुरा त केही छदै छैन एउटा कन्ट्रिब्युसन टु पीएफ छ अनि एउटा लाइफ इन्स्योरेन्स प्रिमियम छ अरु रिमोट एरिया के भने त छैन कति सजिलो यो केही छदै छैन है यो गाह्रै छैन यो क्वेशन त ल हेर्नुस् त स्टेप 1 हामीले भन्दा पनि सुरुमा क्याल्कुलेसन अफ एनुअल स्यालेरी भन्दा पनि हुन्छ यसलाई टोटल स्यालेरी भने पनि हुन्छ एउटै हो एनुअल स्यालेरी अथवा टोटल स्यालेरी क्याल्कुलेसन अफ एनुअल स्यालेरी एन्ड टोटल स्यालेरी हेर्नुस् त नेट स्यालेरी दिएको छ हामीलाई नेट स्यालेरी प्लस कन्ट्रिब्युसन टु पीएफ को अमाउन्ट पनि दिएको छ पीएफ प्लस टीडीएस भनेको ट्याक्स डिडक्ट एट सोर्सेस है ट्याक्स डिडक्ट एट सोर्सेस पनि दिएको छ कति दिएको छ हेर्नुस् त त्यहाँ अब यसलाई भाग कतिले गर्नु पर्यो त भन्नुस् त 12 ले गर्नु पर्यो कि 13 ले 13 ले किन 13 ले भाग गरे मलाई थाहा छ कसै भन्नुहुन्छ कसैले अब यहाँ यो नगर्दा पनि हुन्छ हामीले यहाँ डाइरेक्ट मन्थली ननिकालेर यो पहिला एनुअल निकालौं हैन सरी यो पहिला टोटल स्यालेरी निकालौं है लास्टमा मन्थली स्यालेरी अहिले निकालौँला फेरि तपाईहरु यहाँ एकैचोटी निकालेको
हेर्नुस् त नेट स्यालेरी कति छ 3,39,000 3,39,000 पिएफ कति छ त कन्ट्रिब्युसन टु पिएफ हेर्नुस् त कति छ हेर्नुस् है कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भने नि यो 39,000 हो कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड तल भनेको छ हेर्नुस् त अनि टिडीएस भने सीमा हेर्नुस् त ट्याक्स डिडक्ट एट सोर्सेस हो 12,000 छ नि है कति आयो त्यसको टोटल स्यालेरी गर्नुस् फटाफट 3,39,000 39 78 80 390 आयो है यति आउँछ नि है Yes, sir. त्यति आउँछ अब हामीलाई मन्थली अहिले यो गभर्नमेन्ट केही भने यहाँ गभर्नमेन्ट नभने पनि अब यहाँ 10 अलाउन्स क्वेसनमा दिएको छ राख्नु परिहाल्यो या पनि दिएको छ राख्नु परिहाल्यो हैन त अब मन्थली टोटल स्यालेरीलाई सरी है अब यसलाई कतिले भाग गर्नु पर्यो त हामीले भन्नुस् त टोटल स्यालेरी 13 ले किन 13 ले गर्यौं फेरि 30,000 आयो सर आन्सर 13 ले किन गरे मैले भन्नुस् त 10 एनालाउन्स पनि जोडेको छ त्यसमा हो 10 अलाउन्स पनि छ त्यही भएर 30,000 पर मन्थ है अब हामीले स्टेप 1 गराउने स्टेप 1 मा के सोधेको छ हेर्नुस् त स्टेप 1 calculation of taxable income from employment of नाम लेखिदिने यहाँनिर मिस्टर एक्स छ एक्सी फर दी प्रिभियस इन्कम इयर 2075 यो जहाँ पनि है तपाईहरुको यो 75 76 इन्कम इयर जहाँ पनि लेख्ने जुन सुकै क्वेशनमा लेख्नु पर्छ है यो अब फर्मेट बनाउनुस् यो माथिको बुझ्नु भएको छ नि है बुझ्यो सर यहाँनिर हामीलाई इन्क्लुडिङ 10 नभनेपछि चाहिँ हामी कतिले भाग गर्थ्यौं त 12 ले अनि यहाँनिर यो हेर्नुस् त पीएफ को अमाउन्ट नदिएको भएपछि हामी नेट स्यालेरी प्लस टीडीएस गर्थ्यौं अनि अपन कति गर्थ्यौं 90 * 100 गर्थ्यौं है बुझ्नु भएको छ नि है अब यो जुन छ नि एउटा नोट के लेख्नुस् भनेपछि हामीले हजुर हजुर यो पीएफ अनि टीडीएस क्वेशनमा दिएकै हुन्छ दिएन भने जोड्नु पर्दैन पीएफ त पीएफ भन्ने त अस्ति पीएफ नदिएको पनि हुन सक्छ पीएफ नदिएपछि कतिले भाग गर्नु पर्यो तले 90 * 100 गर्ने टीडीएस त दिएकै हुन्छ है नेट स्यालेरीमा टीडीएस के हुन्छ दिएकै हुन्छ अब एउटा कुरा के भुल्नु भने यहाँ नोट पनि लेख्नुस् त एउटा नेट स्यालेरीको क्वेशनमा नेट हामीले लेख्नु नेट वाला क्वेशनमा टीडीएस को अमाउन्ट लाई स्टेप 3 को स्टेप 3 को टोटल ट्याक्स लायबिलिटीबाट घटाउनु पर्छ भनेर लेख्नुस् है टोटल किन घटाउनु पर्छ किन भन्नुस् त डिडक्ट गर्नु पर्छ है डिडक्टेड एडभान्स ट्याक्स हो नि त यो भनेको त एडभान्स ट्याक्स भएकोले है एडभान्स ट्याक्स भएकोले हेर्नुस् न हामी टीडीएस को अमाउन्टलाई किन घटाउँथ्यौ त पहिला हेर्नुस् त हामी इन्भेस्टमेन्ट पढ्नु भयो बिजनेस पढ्नु भयो त्यसमा हामीले नेटमा दिएको अमाउन्टलाई ग्रस राख्थ्यौं अनि त्यो नेट ग्रस र नेटको डिफरेन्सलाई स्टेप 3 बाट टोटल ट्याक्स लायबिलिटी एडभान्स ट्याक्स र टीडीएस भनेर घटाउँथेनौ त त्यही त हो नि यहाँ पनि यो फेरि पहिले तिरेको हुनाले घटाएको है अब स्टेप 3 बाट पनि घटाउनु पर्छ भनेर सम्झिनु होला नेट वाला क्वेशनमा चाहिँ पर्टिकुलर्स कसबाट हो कि हल्ला आइरहेछ म्युट गरेर कुरा गर्नुस् है स्यालेरी कति छ स्यालेरी माथि गएर राख्दिने ट्याक्क अब यहाँ कसले 13 एकैछिन है यहाँनिर स्यालेरी राख्दाखेरि नि माथिको टोटल नराख्नु होला फेरि 12 * 30 गरेर राख्नु होला है किन यहाँ हामीले स्यालेरीमा अहिले यहाँ कन्ट्रिब्युसन यहाँ हेर्नुस् त कन्ट्रिब्युसन टु पीएफ भयो अनि अर्को त्यो अकोमोडेसन फ्यासिलिटी भेहिकल फ्यासिलिटी हामीले
यो 12 महिनाको मात्र राख्न पाउँछौ क्या, यो माथिको पुरै राख्न पाउँदैन क्या है। हो त्यही भएर अनि अर्को के छ यसमा, अब दसैँ अलाउन्सले आफै भनिदिएकै छ दसैँ अलाउन्स 1 मन्थ स्यालेरी, यहाँनिर 1 मन्थ स्यालेरी नभनेर डाइरेक्ट 30,000 पनि राख्न सक्नुहुन्छ, त्यो 1 मन्थ माथि भनिदिएकै छ उसले हैन। क्वेसनमा दिएकै छ, अहिले त निकाल्नै परेन। यसमा इन्क्लुड भएको छ भने चाहिँ हेर्नुहोस् त 390 मा यो 360 आइसक्यो भने चाहिँ कति बज्यो, त्यही 30 एक महिनाको स्यालेरी हो। दसैँ अलाउन्स एक महिनाकै पाउँछ। अब 30,000 हो। अब हेर्नुहोस् त अर्को कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड। कन्ट्रिब्युसन टु पिएफ बाई इम्प्लोयर भने पनि हुन्छ, अफिस भने पनि हुन्छ। यो अफिस इम्प्लोयर एउटै हो। हेर्नुहोस् त अब कन्ट्रिब्युसन टु तल हेर्ने है, हिज कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड उसको चाहिँ 39,000 छ, अनि इम्प्लोयर अल्सो एन्ड इक्वल अमाउन्ट भनेको छ। बी नम्बरमा हेर्नुहोस् त, अब जसले यहाँ 10% निकाल्छ नि त्यो गयो क्या। क्वेसनमा 39 भनेको छ भने चाहिँ हामीले 39 राख्नु पर्यो कि नै भन्नुहोस् त। 39 राख्नु पर्यो, मैले बी को हेरेको थिएन नि सर, त्यही एकैछिन है, बुझ्नुभयो कि नै भन्नुहोस् त। यहाँनिर जहिले पनि यहाँ 10% आउँथ्यो, तर आज क्वेसनमा के भनिदियो, बी नम्बर पढ्नुहोस् त। बी नम्बर क्वेसनमा के भनिदियो, हिज अन कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेको यो इम्प्लोइको कर्मचारीको कन्ट्रिब्युसन 39,000 हो, र अफिस अथवा इम्प्लोयर भनेको रोजगारदाताको पनि कति हो त 39 हो भन्यो भनेपछि 39 आउने भयो। यहाँले इम्प्लोयर पनि अझै फेरि कन्फ्युज हुनु होला, इम्प्लोयर त्यो भनेको एउटै हो। अब अरु हेर्नुहोस्, अब यो सी सम्म आइसक्यो। डी को हेर्नु, इन्टरटेनमेन्ट अलाउन्स आयो 12% एनुअल सैलरी। इन्टरटेनमेन्ट अलाउन्स कति अरे 12% अफ एनुअल भनेको यो माथिको 3,60,000 हो है। फेरि 390 राख्नु होला कसैले, 3 लाख कति हो अरे 60,000 हो। 3,60,000 को 12%। स्यालेरी भन्ने बित्तिकै माथिको टोटलकै हो क्या, कति आउँछ 42,000 43,200 43,200 43,200 डिपार्टमेन्ट हेड अलाउन्स। अर्को हेर्नुहोस्, डिपार्टमेन्ट हेड अलाउन्स 30,000 आफै भनिदिएको छ, यहाँ मन्थमा दिएको छैन, सबै राखिदिने 30,000। मिटिङ अलाउन्स फाइनल विथहोल्डिङ उनीहरुले मिटिङ अलाउन्स फाइनल विथहोल्डिङ @15% टिडीएस अगाडि काटिसके हुन्छ, यो आउँदैन। अर्को हेर्नुहोस् त, लाइफ इन्स्योरेन्स प्रिमियम अफिसले तिर्ने बित्तिकै आइहाल्यो क्या स्टेप 1 मा है। सर यो आफ्टर टिडीएस भएकोहरु आउँदैन। मिटिङ अलाउन्स भने त फाइनल विथहोल्डिङ हुन्छ त, मैले भने हैन त, फाइनल विथहोल्डिङ अमाउन्ट आउँदैन। नआउने भनेर मैले नोटमा लेखिदिएको छु त, हेर्नुहोस् त त्यहाँ नोट पढ्नुहोस् क्या अलिअलि है, नोटमा लेखिदिएको छु नि मैले नआउने इन्कमहरु। ओके, कति रे उले नोट पनि पढ्नु पर्यो क्या, तपाईले नोट अगाडि राखेर यो पनि हिसाब पनि गर्न सक्नुहुन्छ क्या यो। अब अर्को हेर्नुहोस्, लाइफ इन्स्योरेन्स आइसक्यो ड्युरिङ द प्रिभियस इयर। अब हेर्नुहोस् है, पछाडिको त्यो पोलिसी अमाउन्टलाई इग्नोर गर्ने। अब यसमा आउने कुराहरु अरु केही छ त छैन। यो नै के भयो त, अब नेट एसेसेबल इन्कम। त्यो आइको चाहिँ यो पर्सनल खर्च भएको हुनाले आउने भयो। त्यो व्यक्तिगत खर्चहरु इम्प्लोइमेन्टमा खर्च कुनै पनि घटाउनै पाउँदैन, इम्प्लोइमेन्टको च्याप्टर भरि पाउँछ त, बिजनेस प्रोफेसनमा हो घटाउने है। ल कति आउँछ यो भन्नुस् त, 360 प्लस 30 प्लस 39 प्लस 43.2 प्लस 30 प्लस 5,27,200 5,27,200 5,27,200। अब स्टेप 2 मा हामी जाने भयो है। स्टेप 2 मा भन्नुस् त के हो, क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम। टोटल ट्याक्सेबल इन्कम पार्टिकुलर अमाउन्ट्स भयो।
तपाईहरु फर्मेट बनाउँदै गर्नुस् अवश्य म यहाँ पनि गराउँछु मलाई त टाइम लाग्दैन अब यहाँ तपाईँलाई भन्दा हामीलाई टाइम लाग्दैन सर पर्टिकुलर्स अमाउन्ट एमाउन्ट ल हेर्नुस् त स्टेप net- 1 मा त सुरुकै आइहाल्यो है नेट नेट एसेसेबल इन्कम इम्प्लोइमेन्ट फ्रम इम्प्लोइमेन्ट कति छ त त्यही 5,27,200 5,27,200 अब हेर्नुस् त त्यहाँ एउटा उसको इन्कम पनि दिया छ हामीलाई यो इन्भेस्टमेन्टको इन्कम दियो नि है इन्कम फ्रम इन्भेस्टमेन्ट हेर्नुस् त अब इन्भेस्टमेन्टको इन्कम डाइरेक्ट दिया छैन क्या अब जसरी सबैले डाइरेक्ट नराखिदिनु होला यहाँनिर इन्ट्रेस्ट फ्रम यहाँनिर हेर्नुस् त प्राइभेट मनी ल्यान्डिङ भनेको छ अब यसरी अलग्गै देखाइदिनुहोस् है राम्रो मानिन्छ त्यसलाई के देखाइदिनु पर्यो इन्ट्रेस्ट फ्रम प्राइम ट्रेड नेसनल interest from private money सो डियरनेस एलाउन्स लेख्यो छ हामीले माथि डियरनेस अलाउन्स लेखेन खै मैले त देखिनँ र यो क्वेसनमा दिया छ र डियरनेस अलाउन्स उपरला यतै उपरले हेरिन्छ छैन सर यसमा छैन भयो त राखिहाल्थ्यो नि मैले त्यहाँ ट्याक्कै उपरले हेरेको छु कति रहेछ यो हेर्नुस् त कति रहेछ 1,50,000 है फेरि यो इन्ट्रेस्ट फ्रम ब्याङ्कको लेख्नु होला फेरि इन्ट्रेस्ट फ्रम ब्याङ्कको नलेख्नुहोस् 1,50,000 इन्ट्रेस्ट फ्रम ब्याङ्क भनेका त तिनीहरू त फाइनल हुन्छन् आउँदैन यो नै के भयो अब टोटल एसेसेबल इन्कम कति हुन्छ त यो 6,77,200 है 6,77,200 6,77,200 लेस के गर्नु पर्यो त अब कमन डिडक्सनहरु 8वटा आइटमहरु घटाउनु पर्ने भयो गनी 8वटा तर यहाँ छैन 8वटा कुनै क्वेशनमा हुँदैन क्या कुनै क्वेशनमा हुँदैन ढुक्क हुनु होला 8वटा अब एउटा के यहाँ एउटा त के हुने भइहाल्यो अब क्वेशन केही पनि बोले हैन साइलेन्ट छ भनेपछि कन्ट्रिब्युसन टु पीएफ राखिहाल्ने के यो यहाँ पनि है किन राख्ने यहाँ अनएप्रुभ अनअर्गनाइज भनेपछि मात्र घटाउन पाउँदैन नत्र राखिहाल्ने है अब के भन्नु पर्यो यहाँ अलोएबल सर अनअर्गनाइज भने पनि दियो छ भने त घटाउन पाइयो नि सर हैन पाउँदैन अलोएबल कहाँ पाउँछ त्यो यहाँ तल पाउँदैन स्टेप 1 मा मात्र राख्ने अलोएबल कन्ट्रिब्युसन टु मैले त्यही भएर त यहाँ किन लेखिरहेको छु त यो एप्रुभ रिटायरमेन्ट फन्ड किन लेख्छु त म यहाँ मतलब कि यो यसो भने सर निजी कम्पनीले पनि दिएको छ भनेर भन्यो भने त हामीले अर्न पर्यो नि भन्न खोजेको अनअर्गनाइज भनेको असंगठित क्षेत्र अनएप्रुभ आईआरडी ले त्यसलाई एप्रुभ नगरेको भने हो क्या अर्गनाइज यो पब्लिक भने मैले कहाँ भनेको छु त प्राइभेट त्यस्तो भनेर अनअर्गनाइज भने पब्लिक हो त प्राइभेट हो र अनअर्गनाइज भने असंगठित क्या त्यो आईआरडी ले अप्रुभ नगरेको भने क्या है धेरै नबुझ न त्यति हो बुझ्नु पर्ने वर्किङ नोट 1 लेख्नु पर्यो है कसैले सर म यही गर्छु भन्दा पनि हुन्छ 1 मार्क्स काट्दैन पुरै मार्क्स आउँछ है यही गर्दा नि हुन्छ वर्किङ नोट 1/3 of assessable income वर्किङ नोट अब बार यहाँ 1 नम्बर यहाँनिर 1 नम्बर लेख्ने हैन वर्किङ नोट भन्ने 1 नम्बर लेख्ने त्यो हामीले अब अलोएबल कन्ट्रिब्युसन लेखिराख्नु पर्दैन के सिधै 1/3 अफ टोटल एसेसेबल इन्कम भन्ने है 6,77,200 हैन सर 1/3 अफ 6,77,200 कति आयो त यो 2,25,733 2,25,733 राउन्ड अप गरेको हो 333 आउँछ त्यही भएर 33.333 आउँछ और हेर्नुस् त म्याक्सिमम लिमिट अरूले बुझिरहनु भएको छ कि नै सोध्नु होला है बीच बीचमा 3 लाख साइलेन्ट नबस्नुस् 3 लाख अब यो क्वेशनमा मेन बुझ्नु भनेको एक्चुअल हो क्या एक्चुअल जसले बुझ्यो एक्चुअल भनेको हेर्नुस् त हिज भनेको कर्म हिज र इम्प्लोयर अनि एउटा सीआईटी हो यहाँ सीआईटी छ त छैन सीआईटी छैन हेर्नुस् त दुईटैको 39 39 छ अरे अहिले
अब त्यहाँ 20% राखेपछि गलत हुन्छ नि फेरि 39 प्लस 39 39 प्लस 39 78,000 त्यो माथिकै हुन्छ सर भन्ने हुन्छ। माथिकै त हो त, यहाँ तल घटाउने भनेको दुइटैको त हो त। मतलब कि अब यसो भयो कम्पनीले त्यति हालेर उसले अलिक कम हाल्न नि सक्छ नि भन्न हो खोजेको बात। उसले कम हालेपछि कम राख्नु पर्यो। अहिले हेर न बीमा जाऊ त इक्वल छ अरे अहिले चाहिँ। ए इक्वल कन्ट्रिब्युसन इक्वल एमाउन्ट हो सर 78,000 ट्याक्समा रुल चाहिँ के हो फेरि यहाँ 20% विचेबल इज लेस भनेको 78,000 घटाउनु हो। विच एभर इज लोयर इज प्लस इम्प्लोयर भनेको यहाँनिर उसको कन्ट्रिब्युसन र इम्प्लोयरको हो। यो एक्चुअल क्वेसनमा दिएको यहाँनिर यहाँ कति घट्ने भयो त? अब भन्नुहोस् त सानो कुन हो त सबभन्दा? 78,000 70,000 भयो। अब लाइफ इन्सुरेन्स नि छ है सर। अनि अब स्टेप 2 मा फेरि अर्को के छ हेर्नुहोस् त यसमा अलोएबल लाइफ इन्सुरेन्स एलआइपी मा त लेख्छु ल। लाइफ इन्सुरेन्सको यो सेल्फ हो फेरि यहाँनिर गर्दा पनि हुन्छ। यहाँनिर यसको 25,000 एक्चुअल कति छ रुपिस 25,000 25,000 छ। अहिले यहाँनिर उसको श्रीमान मतलब यहाँनिर हेर्नुहोस् त उसको हस्बेन्ड अरे सरी वाइफको छोराको कसैको दिया छ त यहाँनिर कहिलेकाहीँ त्यस्तो दिन्छ, त्यसको घटाएर राख्नुपर्छ एक्चुअलमा। अहिले छैन यहाँ म्याक्सिमम नि 25,000 हो। पर ननेसको कति नै हो त 25,000 यो। अनि सानो पनि कुन भयो त? अब दुईटा छ सानो छैन भन्नु होला फेरि दुईटा घटाइदिने क्या। दुईटा छ भनेपछि सानो या खोजिराख्नु पर्यो नि, एउटा घटाइदिने जुन घटाए पनि भयो। 5,54,200 टोटल। अरू कुराहरू केही छ कि घट्ने हेर्नुहोस् त। अब एकैछिन सम्झिनुहोस् के घट्छ। अरू हेल्थ इन्सुरेन्स प्रिमियम छ छैन, रिमोट एरिया एक्जम्पसन छ छैन, डोनेसन छ छैन। हेर्नुहोस् त डोनेसन पनि रहेनछ यो क्वेसनमा। अनि अरू हेर्नुहोस् त के हुन्छ। अरू हेल्थ इन्सुरेन्स प्रिमियम छैन, डिसेबल छैन, डिसेबल हो त यो होइन, पेन्सन होल्डर एक्जम्पसन हो त होइन। होइन भनेपछि कहाँ जानु पर्यो त? सर यसको ठाउँमा के पिएचडी भनेपछि जम्मै पर्ने रहेछन् क्या। ल के भयो त हाम्रो अब ट्याक्सेबल इन्कम 5,54,000 सिजीहरूको गेन छ त कि क्यापिटल गेनहरू छ त छैन। कति आयो? 5,54,200 उका 54 अरे 74 क्या 7,000 74,000 सर 74 74,000 हो। हजुर अब स्टेप 3 मा जानुहोस्। सर यदि त्यो नन बिजनेसको भयो भने लिस्टेड भन्नु 7.5 त्यही गर्ने हो कि नझुक्यो कि अब त्यही गर्ने है। अनि तल यहाँ रहेछ तल अर्न पर्दैन सर, त्यो त खास त नगर्दा नि हुन्छ क्या। यहाँ नअरेर तल अर्न नि मिल्छ कि कसो हो सर? एकदम त्यो अमाउन्टलाई झुक्किनु भएन क्या। म त्यही ठ्याक्कै त्यही एमाउन्टमा अलिक कन्फ्युज हुन्छ क्या, किनभने नन बिजनेस अब यहाँनिर क्वेसनमा यो कपल्स केही भने त कपल्स केही भने हैन, यो सिंगल मान्ने। सर यता सुन्नुहोस् न, यहीँनिर नन बिजनेस उगा भनेर 1 लाख रुपियाँ दियो भने हामीले यहीँ 7.5% अरे कटाइदिने। अनि यहाँ कटाउन पाउँदैन नि, यहाँ कटाउने होइन, ट्याक्स लायबिलिटिजमै देखाउने। यहाँ केही गर्न परेन भन्न खोजेको का? यहाँ नघटाउने कि यहाँ नघटाउने। यहाँनिर जस्तै ट्याक्सेबल इन्कम इन्क्लुडिङ क्यापिटल गेन रुपिज 1 लाख भन्ने यहाँनिर देखाउने जस्तै यहाँनिर यो ट्याक्सेबल इन्कम भित्र अनि तल चाहिँ त्यसको अलग्गै ट्याक्स काट्नु पर्यो। यहाँबाट चाहिँ त्यो घटाएको काट्नु पर्यो। फेरि तल जस्तै 5,74,000 चाहिँ यसमा 1 लाख कति छ? मैले भन्न खोजेको त यसो हो। मेरो कुरा सुन न भने 1 लाख यसमा के छ मानम क्यापिटल गेन इन्क्लुड भएको छ मानव है। अब तल चाहिँ हामीले 4,74,200 को अगाडि ट्याक्स काट्ने अनि 1 लाखको अलग्गै काट्ने क्या। ए सर यो किनभने 1 लाख त हाम्रो त जो शेयरको छ एक हिसाबले हैन, शेयरको बाहेक यो काट्न पर्यो। मानौँ कि अब यहाँ चाहिँ यहाँबाट घटाउने तल लर छुट्टै काट्ने। ए ल भाइ
गर्न त त्यही गरेको थिएँ फेरि एक्ज्याक्ट हो कि होइन अरूमा क्वेसनमा नि त्यो भन्ने हुन्छ क्या सर अब कन्फ्युज हुनु भएन नि अब त जाँच आइसक्यो ट्याक्स रेट ट्याक्स अमाउन्ट ल हेर्नुहोस् त बेसिक एक्जाम्सन 350 भयो बेसिक एक्जाम्सन एकैछिन ल एकैछिन यहाँ फोन जब मैले त्यो मेरो नम्बरमा एड गर्नु होला अनि म भाइबरमा एड गर्नेछु क्या है फोन नम्बर दिएको छु भन्नुस् त बेसिक एक्जाम्सन सिंगल हो माथि मैले भनिसके कति छ 3,50,000 अब यहाँनिर कपल भएछ हामी कति गर्थ्यौं भन्नुस् त अब यो के को हामी इम्प्लिमेन्टको च्याप्टर हो इम्प्लिमेन्टको च्याप्टर भएपछि बेसिक एक्जाम्सन कति लाग्छ त 1% लाग्छ अरुमा चाहिँ 1% छुट हुन्छ यहाँ चाहिँ लाग्ने भयो त्यसपछि हेर्नुस् त अब नेक्स्ट अब यसलाई वर्किङ नोटमा गरिराख्नु पर्छ जस्तै यहाँ हेर्नु न जस्तै है कसैले वर्किङ नोटमा यस्तो गर्छ क्या 5,74,000 सरी 200 माइनस 3,74,000 एकैछिन 200 माइनस 3,50,000 कति आयो हो यसरी गर्छ यो यसो गरिराख्नु पर्छ र यो त अब तपाईहरुलाई थाहा होला नि यसो गर्नै पर्दैन नि कति आउँछ यो भन्नुस् त 2,54,200 यसो गर्नु पर्दैन क्या यो त हामीलाई थाहा हुन्छ नि क्याल्कुलेटर राख्ने साइडमा 3,50,000 घटाउने योबाट अनि अझै हामी नेक्स्ट फर्स्ट को पाउँछौं जस्तै फर्स्ट को अझै कति पाउँछौ त 1,00,000 फर्स्ट रुपीज 1 लाख को 10% 1 लाख को कति हो 10% 10% अझ 10,000 आयो 10,000 नेक्स्ट ब्यालेन्स चाहिँ अब यहाँबाट एकैछिन अब यसरी 1 लाख घटाउने यहाँबाट यो यसरी जाँचमा चाहिँ अब गर्दा पनि भयो टाइम सेभ हुन्छ भनेपछि यो नगर्ने पनि भयो आउँछ भनेपछि 54,200 1,24,000 54,000 अब हेर्नुस् त यहाँ पछि नेक्स्ट पछि त खासमा 2 लाख हो तर यहाँ 2 लाखै पुगेन भनेपछि अब ब्यालेन्स रुपीज कति भयो त्यही राख्दिने यो 1,54,200 को कति पर्सेन्ट हो त 20% 20% राखि 20% कति हुन्छ भन्नुस् त 15 दुना कति 24,840 24,840 भने अब हेर्नुस् त टोटल हाम्रो के आयो त यो अझ 38,340 मैले अघि के भने क्वेसनमा नेट वाला क्वेसनमा 38,340 क्वेसनमा नेट वाला हामीले नेट स्यालेरीमा क्वेसन दियो भने टीडीएस को अमाउन्ट जहिले पनि स्टेप 3 को टोटल ट्याक्स लायबिलिटीबाट घटाउनु पर्छ भने हो यहीबाट घटाउने हो त्यसलाई एडभान्स ट्याक्स भन्छ क्या के भन्छ एडभान्स ट्याक्स पेड भन्छ अथवा यसलाई के भन्छ सर्टकटमा टीडीएस ट्याक्स डिडक्टेड एट सोर्सेस भन्छ माथि जानुस् त कति थियो अघि कति तिरेको थियो ओले अघि कसैलाई थाहा छ 12,000 तिरेको थियो हो यो घट्यो अब यो के आयो त यहाँ अब मेडिकल केही छ त मेडिकल ट्याक्स क्रेडिट हिजोको क्वेसनमा मेडिकल ट्याक्स क्रेडिट गर्नु थियो छैन यहाँ भनेपछि के भयो त अब ट्याक्स पेएबल अमाउन्ट भयो सर यो 12,000 त माथि केसमा समावेश हुने भएन हैन सर
सिधै माथि त कहाँ हेरेर हुन्छ त माथि त त्यहाँ भयो त हाम्रो स्यालेरी निकाल्दा भएन त यो यहाँ भयो त यो के हो त यो साल त्यो त टिडिएक्स चाहिँ एरर हो नि ल भन्नुहोस् कति हुन्छ यहाँ 12 भनेपछि -12,000 घटाउँदा 26,300 340 340 सर यता अब सुन्नुहोस् न अब एउटा कुरा है यो वर्किङ नोटमा सर हुनु त यता यो नगर्दा पनि हुन्छ यो वर्किङ नोटमा देखाए नदेखाउँदा पनि हुन्छ यहाँ हेर्नुहोस् है एउटा सर, कुरा अब यहाँ एकैछिन मलाई बोल्न दियो क्या तिमी पहिला यहाँ हेर अहिलेसम्म यसो कसैले लेखेको थियो 10 मा 10 मार्क्स ल्याउनको लागि यो पनि लेख्नुपर्छ है नोट 1 भन्ने हामीले के समावेश गरेका छौँ है मिटिङ अलाउन्स इज फाइनल withholding इन्कम अब यो पछाडिको यति यो पनि जोड दिए पनि हुन्छ सकेपछि @15% TDS so it is not included यसलाई हामी त्यसैले यहाँ के गर्दैनौँ त समावेश गर्दैनौँ भन्ने 15% टिडिएक्स भन्नु 15% TDS काटिसक्या हुन्छ यसको भनेको यो पछाडिको नलेख्यो भने हुन्छ कि रेट थाहा नपाएपछि नलेख्ने यहाँनिर कसैले यहाँनिर यो नलेखेर फाइनल विथहोल्डिङ इन्कम सो इट इज नट इन्क्लुडेड भनेर यति पनि लेख्न पाइयो यति मात्र लेख्न पनि पाइयो सर त्यो स्यालेरी निकालेको यसो हेरौँ त फेरि सर यो 1,54,200 को 20% आएन त मेरो कति आउँछ त तपाईहरु हिसाबै गल्ती गर्नुहुन्छ भने अनि 1,54,000 को 15 दुना 30 30,840 आइरहेछ मेरो 30,000 त मेरो 30,000 त उसै भइहाल्यो 1,50,000 को त 1,54,000 यसो गर्नुभयो त जान्छ है यसो नगर 30,840 आउँछ है 30,840 मुखले गरेको अब त्यस्तै हो नि मुखले गर अब जाँचमा यसो गरेपछि जान्छ फेरि 30,000 30,840 40 343 44,000 यहाँनिर 44,340 माइनस 12,000 अन्तखेरि 25,340 25 आउला बढी आउला नि हो कता हराउनु भयो 32 को 32,340 म्युट गरेर बोल्नुस् न हो यो को भक्कर आउनुहुन्छ तपाईहरु अब अनम्युट गरेर कुरा के भन्ने के म्युट गरेर बोल्नुस् भने हल्ला गर्नुहुन्छ यो तलको यो कसैले म लेख्दिन सर भन्दा नि हुन्छ नलेखेर आउँदा पनि हुन्छ यो मैले भनिहाले 10 मा 10 मार्क्स ल्याउनको लागि यो चाहिँ लेख्नु पर्छ है अब हेर्नुस् त अरु के हामीले यहाँ राखेका छैनौं अरु के राखेका छन् यहाँ इन्ट्रेस्ट फ्रम हेर्नुस् त इन्ट्रेस्ट फ्रम बैंक is also final holding income so it is not included अनि अर्को 3 नम्बरमा के लेख्दिने हेर्नुस् त any personal domestic and relatives expenses is not allowed for reduction यिनीहरु पनि घटाउन पाउँदैन हो यति लेखेपछि अब 10 मा 10 मार्क्स आयो के है सर हिजोको गर्न सक्नुहुन्छ हिजोको ट्याक्स लायबिलिटीज वाला अघि गरेका थिएन भन्नु भएको सकिन्छ नि है सर यति सुन्नुस् न यो चाहिँ आफ्टर ड्युरिङ ट्याक्स इन सोर्स अफ प्रोभिडेन्ट फन्ड भनेर भन्ने छ नि त्यो आफ्टर भनेर चाहिँ त्यो भन्दा अगाडिको भन्ने हो हैन अब पछाडी उ भन्ने हो नि के सोच्छौ के भाइ तिमीले म के बुझिन ल माथिको हेर्ने भन्न लाग्नु भएको थियो हेर्नुस् त यो स्यालेरी निकालेको मैले यहाँनिर के लेखे भने नेट वाला क्वेशनमा TDS को अमाउन्टलाई स्टेप 3 को टोटल ट्याक्स लायबिलिटीजबाट डिडक्ट गर्नुपर्छ त्यो भनेको किन गर्नुपर्छ एडभान्स ट्याक्स भएकोले त्यो के हुन्छ त्यो एडभान्स ट्याक्स हुन्छ भनेको है त्यो एडभान्स ट्याक्स भएकोले है एडभान्स ट्याक्स भएकोले घटाउनु पर्छ भनेको अरु केही छैन है
ल यो गरिसक्नु भयो होला अलिअलि म अर्को भनिदिन्छु हामीसँग टाइम थोरै छ सर लास्ट हेरौँ सर को नोट भयो यस सर भयो भयो है ल अब गर्न सक्नुहुन्छ जस्तै क्वेसनमा हेर्नुहोस् त कहिलेकाहीँ हामीलाई यस्तो दिदिन्छ क्या क्वेसनमा हैन 6 इयर्स अको भन्छ जस्तै मिस्टर यहाँनिर प्रशान्त भने ल गभर्नमेन्ट अफिसर appointed 6 years ago भनिदियो अब हेर्नुहोस् त 6 वर्ष पहिला अपोइन्टेड भयो अरे मिस्टर प्रशान्त गभर्नमेन्ट अफिसरमा अरे गभर्नमेन्ट अफिसरमा हेर्नुहोस् त 6 वर्ष पहिला अपोइन्टेड भयो भने चाहिँ अब कहिले यहाँनिर हामीलाई यहाँ डेट दिएको छ त छैन यसलाई चाहिँ 2076 बाट -6 गर्ने यो कति आयो भन्नुस् त 2070 हो 2070 अब फर्स्ट सराउन्ड मान्ने के महिना दिएको छैन भने चाहिँ के मान्नु पर्यो फर्स्ट सराउन्ड 2070 मा अपोइन्टेड भने चाहिँ अब 12 12 12 12 गर्दै 75 76 मा आउने ग्रेड वालामा के कहिलेकाहीँ यसरी 6 वर्ष अगो दिदिन्छ अनि यहाँनिर धेरै जसो झुकिनुहुन्छ क्या है अनि यसरी दिएन भने दिएपछि यहाँ के गर्नु अब यसलाई के भने फर्स्ट सराउन्डमा अपोइन्टेड मान्ने भने है सर त्यसो भने तपाईहरुले भेटाउनुहुन्छ कहाँ क्वेशनमा यो के भने यसले 5 वटा ग्रेड पाउँछ हैन सर ग्रेड 5 भयो ग्रेडको आधारमा पनि मैले तपाईलाई स्यालेरी निकाल्न सिकाइसकेको थिएँ अब यहाँ कन्फ्युज हुनुहुन्छ कि धेरै जसो त्यही भएर मैले एउटैबाट मात्र गर भनेको यसरी हैन मतलब कि मैले भनेको 6 वर्षसम्म जागिर खायो भने 1 वर्षसम्म उसको कार्यकाल हुन्छ त्यसपछि बल्ल ग्रेड थपिँदै जान्छ भन्न खोजेको 74 को क्वेशन बनाउनु भयो 2074 को 74 को बनाउनु भयो म भनिदिन्छु हेर्नुस् है गर्नु भएको छ भने चाहिँ यसो चेक गर्नुस् आफूले मैले यहाँ भनिदिन्छु है आफ्नो कपी चेक गर्नुस् हेर्नुस् है रिकरेक्ट गर्नुस् कि अब त्यहाँ सचाउनु होला अब काहीँ मिस्टेक भएपछि मिस्टर बस्नेत 74 मा है मिस्टर बस्नेत इज एन इम्प्लोइ अफ नेपाल गभर्नमेन्ट अरे यहाँनिर गभर्नमेन्ट भनिहाल्यो 1 मन्थ 10 अलाउन्स र 10% अफ कन्ट्रिब्युसन टु बिएफ हामीले राखिहाल्नु पर्यो स्टेप 1 मा है यसले नदिएको भए पनि दिएको भए त त्यही राख्ने नदिएको भए पनि राख्नु परिहाल्यो अब हेर्नुस् त नेट एनुअल स्यालेरी भनेर यहाँ पनि नेटमै दिएको रहेछ हिजो यही क्वेशन यही वाला बनाउँदै हामी नेट यही क्वेशन त बनाएको त हैन हामीले अहिले हैन है हैन सर नेट स्यालेरी दियो हेर्नुस् त यहाँ पनि 4,42,000 दिया छ आफ्टर डिडक्टिङ हिज अन कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड 48,000 इन्कम ट्याक्स एट सोर्सेस भनेको इन्कम ट्याक्स भनेको फेरि झुक्किनु होला यहाँनिर यो भने टिडीएस हो क्या है 30,000 दियो अब ग्रस स्यालेरी कसरी निकाल्ने हेर्नुस् त ग्रस स्यालेरी इक्वल टु नेट स्यालेरी कति दियो त्यहाँनिर हेर्नुस् त 4,42,000 प्लस हेर्नुस् त प्रोभिडेन्ट फन्ड भनेर कति दियो 48,000 दियो प्लस 30,000 के दियो त अब यो 30,000 लाई स्टेप 3 बाट पनि घटाउनु पर्यो कि नै भन्नुस् त पर्यो सर कति आयो अनि डिवाइड बाइ 13 गर्दाखेरि 40 48 50 490 5,10,000 5,10,000 कि 20 हो 20 हो 20 हो हेर्नुस् त 5,20,000 आयो अब पछाडि हेर्नुस् त इन्क्लुडिङ दसैँ एक्सपेन्सेस पनि भने रहेछ अब मन्थमा निकाल्नको लागि यसलाई कतिले भाग गर्नु पर्यो पर मन्थमा निकाल्नको लागि
हेर्नुस् त पर मन्थ स्यालेरी इक्वल टु 5,20,000 5,20,000 डिवाइडेड डिभाइडेड 13 गर्ने पर मन्थ आइहाल्यो। रुपिस कति आयो त पर मन्थ स्यालेरी? 40,000 40,000 आयो। अब दसैँ अलाउन्स 40,000 भयो। हेर्नुस् त अनि यो 4 × 12 गरेर स्यालेरी राख्ने तल स्यालेरीको 4,80,000 भयो स्यालेरी उसको टोटल स्यालेरी 12 महिनाको होइन फर्मेट भित्र। अनि अब 1 महिना दसैँ अलाउन्स 40,000 भइहाल्यो। कन्ट्रिब्युसन टु पिएफ यो कति हो सरकारी कर्मचारी भएकोले यो 48,000 राखिदिँदा पनि भयो। न त त्यो 480 को 10% भनेको कति नै हो त 48,000 हो होइन त हो। अनि सेभिङ फ्रम टिएडी आउँछ त आउँदैन। टिएडी इज नट ट्याक्सेबल इन्कम। यो ट्राभलिङ एन्ड डेली अलाउन्स भनेको अब त्यो अफिसको प्रयोजनको लागि उसलाई दिएको भत्ता यो आउँदैन। डियरनेस अलाउन्स हेर्नुहोस् त 2000 पर मन्थ भनेर चाहिँ यसलाई 12 ले मल्टिप्लाई गरेर राख्नु पर्यो। हेर्नुहोस् त यता सुन्नुहोस् न टिएडी खास किन नहुने यो फाइनल अथोरिटी कसो का आधारमा भएको सर? टिएडिए भनेको जस्तै अब तिमी एउटा कर्मचारी भयो होइन। हजुर। अनि अब अफिसको प्रयोजनको लागि तिमीलाई उसले डेली भत्ता दियो। अब त्यो भत्ता भनेको तिमी अफिसको कामको लागि गएको अनि त्यो अफिसको भत्ता अब तिमी खर्च डेली खर्च गर्ने त्यो पैसा अनि त्यो पैसाको अझ तिमीले ट्याक्स तिर्छौ त तिर्दैनौ नि त। अफिसको कामको लागि गएको भत्ता त अफिसले दिनु पर्यो नि त। अनि त्यसमा ट्याक्स तिर्ने होइन। अफिसले कोहीमा खर्च समायोजन हुने त यो अब अफिसको लागि गएको हुनाले भएन क्या। पर्सनल्ली जस्तै अरू अलाउन्सहरू त आइरहेको हुन्छ नि त। यो टिएडिए पकेट यो आउँदैन भनेर बुझ्नुहोस् न। पकेट एन्ड डेली अलाउन्स पनि भन्छ कहिले यसलाई। एउटै हो यो र त्यो भनेको आउँदैन। डियरनेस अलाउन्स भनेको छ यो 2000 × 12 गरेर राख्ने। हिज इम्प्लोयर कन्ट्रिब्युसन टु इक्वल अमाउन्ट अफ प्रोभिडेन्ट फन्ड भने इक्वल भने चाहिँ स्टेप 2 मा कतिले गर्नु पर्यो हामीले भन्नुहोस् त 10 + 10 20% राख्नु पर्यो। 4,80,000 को 20% भन्नु र 48 + 48 भन्नु एउटै होइन हो। अब त्यो गर्नुहोस् अनि एक्चुअल त्यो भइहाल्यो। म्याक्सिमम लिमिट 3 लाख 1/3 अब जुन सानो हुन्छ त्यो घटाउने स्टेप 2 मा। अब हेर्नुहोस् त अर्को मेडिकल अलाउन्स भनेर 60,000 दियो। अलाउन्स भन्ने बित्तिकै स्टेप 1 मा पनि आइहाल्यो। स्टेप 1 मा आउने 60,000 आयो। अब स्टेप 3 मा मेडिकल ट्याक्स क्रेडिट कति गर्नु पर्यो हेर्नुहोस् त। यो 7,000 होइन यो पछाडिको 70,000 हो। यो एउटा जिरो छुट्या त्यहाँ 70,000 गराउनु होला त्यसलाई है। अनि एक्चुअल मेडिकल एक्सपेन्सेस भनेर 70,000 पछाडि छ त्यो 70,000 गराउनुहोस्। अनि त्यसको हामीले 15% अफ एक्चुअल बिल भनेको 70,000 को निकाल्ने। अनि म्याक्सिमम लिमिट 750 जुन सानो हुन्छ त्यही 750 घट्ने भयो स्टेप 3 बाट। टोटल ट्याक्स लायबिलिटीबाट हामीले मेडिकल ट्याक्स क्रेडिट घटाउनु पर्यो। माथि चाहिँ 60,000 लयो नि तल चाहिँ 70,000 को गर्ने। बुझ्नुभयो? लोकल अलाउन्स नै जाने भयो सर। लोकल अलाउन्स त आउने भइहाल्यो नि। यो मेडिकलको बुझ्नुभयो कि नै भन्नुहोस् त। हामीले स्टेप 1 मा राख्ने भनेको अफिसले तिरेको मात्र आउने हो। स्टेप 1 मा आउने भनेको अफिसले तिरेको अलाउन्स कति छ हेर्नुहोस् त 60,000 छ। स्टेप 1 मा 60,000 आयो। अनि स्टेप 3 बाट हामीले जहिले पनि मेडिकल ट्याक्स क्रेडिट गर्दाखेरि एप्रुभ मेडिकल बिल भन्छ, एप्रुभ मेडिकल एक्सपेन्सेस। त्यो मेडिकल एक्सपेन्सेसको 15% निकाल्ने। अनि म्याक्सिमम लिमिट भनेको 750 जुन सानो हुन्छ त्यो घटाउने क्या है। जहिले पनि त्यो रुलै हो। रुल पढ्नुस् न तपाईहरु है। बुझ्छ। अर्को हेर्नुस् त अब लाइफ इन्स्योरेन्स प्रिमियम पेड बाई इम्प्लोयर भनेको जागिर रोजगारदाताले तिर्दियो। बिहाफ मिस्टर बस्नेत 30,000 अनि इन्स्योरेन्स सम त्यस पछाडिको सम भनेको त्यो 3 लाखलाई इग्नोर गर्ने। 30,000 उसको तिर्दियो भने चाहिँ स्टेप 1 मा 30,000 आइहाल्यो। अब स्टेप 2 बाट हेर्नुस् त एक्चुअल 30,000 म्याक्सिमम लिमिट 25,000। अब म्याक्सिमम लिमिट 25,000 घटाउने स्टेप 2 बाट। बुझ्नुभयो? बुझ्छ। अब अर्को हेर्नुस् अफिस हैज प्रोवाइडेड एकोमोडेसन फैसिलिटी एन्ड भेहिकल फैसिलिटी। अकोमोडेसन फैसिलिटी भनेको 2% राख्ने स्टेप 1 मा टोटल स्यालेरीको। भेहिकल फैसिलिटी भनेको 0.5% अफ टोटल स्यालेरी। अनि अरु हेर्नुस् तल ही हैज परचेज प्रोफेसनल बुक फर हिज अन पर्पज। अघि मैले भनिसके हैन कुनै पनि पर्सनल एक्सपेन्सेसहरु पर्सनल एक्सपेन्सेस डोमेस्टिक एन्ड रिलेटिभ एक्सपेन्सेस इज नट अलाउड फर डिडक्सन भन्ने आउँदैन घटाउन पाउँदैन। अब अर्को यो मिस्टर बस्नेत रुपीस 50,000 यो माथिको ए त्यो त माथि रहेछ नि एउटा छुट्यो है।
मिस्टर बस्नेत Tuition ह्याड स्पेन्ड उसले चाहिँ आफ्नो छोराको लागि ट्युसन फीको लागि खर्च गर्यो। यो चाहिँ अफिसले तिर्दिएको भए आउँथ्यो, तर उसले आफै खर्च गर्यो भने चाहिँ आउने भएन है, आउँदैन। त्यो भने उसको पर्सनल एक्सपेन्सेस भयो, आएन। अफिसले तिर्दिएपछि चाहिँ आयो स्टेपनमा, नत्र आएन है। अरू हेर्नुहोस् त, अफिस ह्याज प्रोभाइडेड हिम हाउस होल्ड सर्भेन्ट। अफिसले चाहिँ उसको घरको लागि हाउस होल्ड सर्भेन्ट भनेको नोकर राखिदियो 5,000 पर मन्थ दिएर। तर हेर्नुहोस् त, अफिस ह्याड डिडक्टेड 3,000 पर मन्थ हिज स्यालेरी। अब चाहिँ 5,000 चाहिँ नोकरलाई स्यालेरी दियो। यसरी भन्ने है, सर्भेन्ट प्रोभाइडेड बाई अफिस भन्ने अथवा सर्भेन्ट फेसिलिटी प्रोभाइडेड बाई अफिस भन्ने, अनि त्यो 5,000 माइनस 3,000 इन्टु 12 गर्ने। किनकि उसले आफूले खर्च गरेको त अब इन्कम भएन नि त उसको। अफिसले कति मात्र दिएको मान्नु पर्यो, अब 2,000 मात्र पाइयो होइन त। 2,000 इन्टु 12 गर्ने 24,000। अनि अर्को हि डोनेट्स, हेर्नु त, हि डोनेटेड 10,000 अफ गभर्मेन्ट स्कुल। यो स्टेप 2 मा आइहाल्यो। एक्चुअल 10,000 एक्चुअल 10,000 म्याक्सिमम लिमिट 1,00,000 अनि 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम भनेको त्यो टोटल एसेसेबल इन्कमबाट हामीले जुन कन्ट्रिब्युसन टु पिएफ घटाउँछ नि, त्यो घटाइसकेपछि 5% निकाल्ने, जुन सानो हुन्छ त्यो घटाउने। 10,000 घट्ला सायद। अनि अर्को हेर्नुहोस् तल, हि रिसिभ डिभिडेन्ड आउँछ त आउँदैन, यसै नोट लेख्ने अघिको जस्तै। डिभिडेन्ड इज अ फाइनल विथहोल्डिङ इन्कम, सो इट इज नट इन्क्लुडेड। सकिहाल्यो। के छ गाह्रो छैन, गरिहाल्नुहुन्छ। अब 73 मा हेर्नुहोस् तल, त्यही 73 मा जानुहोस्। यो 73 यहाँको होइन है, यो इन्भेस्टमेन्टको हो। यो गर्नु परेन। यो 73 चाहिँ इन्भेस्टमेन्टको हो। राम सर, यो हाम्रो उसको फाइनेन्सको क्लास कति बजे आट हुन्छ? अब 8:30 बजे कि 8 बजे हुन्छ? 8:30 बजे हो। त्यही त नि, अगाडि सार्ने भन्दै हुनुहुन्थ्यो। के भयो, मैले 5 दिनसम्म त पढ्नु पाएको छैन, त्यही भएर। सार्ने के सार्ने, अब आज र भोलि क्लास हुन्छ, 2 दिन, अब के सार्छौ क्लास? कुरा सुन त, अब तपाईँहरू गर्नु पर्यो होइन, सब यस्तै हो। कुनै समस्या भएपछि सोध्नुहोस् है, क्वेसन सबै यस्तै हुन्। समस्या भए सोध्ने है, भोलि सोध्नुहोस्, नत्र भोलि हामी अर्को च्याप्टर गर्छौँ। कसैलाई अब सोध्ने भएपछि अब गर्नुहोस्, ट्राई गर्नुहोस्, काहीँ बुझेन भने सोध्नु होला। अनि हामी भोलि मतलब तपाईँहरूलाई अब सरस्वती अर्को भनिदिन्छु एउटा, अनि भोलि र पर्सि अलिअलि त्यो गरेर तपाईँहरू आफू ट्राई गर्नुहोस्, रिभिजन जस्तै सोध्नुहोस् क्या है। अब यो 0बाट सम्भव छैन क्या, 2 दिनमा कहाँ सकिन्छ त। अब हुन्छ सर, ल आजलाई यति हरम। अब अरू गर्नु भएको कुनै नमिलेको भए सोध्नुहोस्, छ त्यस्तो? सर हामीलाई लको यसो हिँड्दैन हो, के को भन्नुभयो? बिजनेस लको। अब बिजनेस लको त मैले कहाँ कसरी भनौ त? सर अस्ति भन्दै हुनुहुन्थ्यो नि त, हामी केही यस्तो सेटहरू दिउँला भनेर। त्यो त रबिन सरले भन्दै हुनुहुन्थ्यो। यता सुन्नुहोस् न, यसको लागि भोलिको मैले सरलाई गरेको थिएँ। यसको लागि भोलिकोमा 6 बजेबाट 10 बजेसम्म हुने भयो है। भोलि बेलुकी 6 PM। सबै सब्जेक्टहरूको हुन्छ? 3टा सब्जेक्टको हुन्छ, थ्योरिटिकल 3टा सब्जेक्टको। त्यसको लागि तपाईँले एउटा फर्म आउँछ। अरू कसैले गर्नु भएको छ तपाईँहरूले हिसाब गर्नु भएको छ कि नै? यो त्यो पछि गर्नुहोस् क्या, त्यो अरू कुराहरू पछि ग्रुपमा तपाईँहरू सेयर साथीहरूसँग गर्नुहोस्। यहाँ चाहिँ अहिले यो इम्प्लिमेन्टको कुनै समस्या छ भने सोध्नुहोस् है। अझसम्म त छैन गरे सर। अब पछि तिमीले त पहिला क्लास रेगुलर लिएछौ नि, तिमीलाई कहाँ हुन्छ त अनि? होइन, अब यसो गर्नुहोस्, भोलि इन्भेस्टमेन्ट, बिजनेस सबै च्याप्टर जति छ अहिलेसम्म पढिसकेका सबै हेर्नुहोस् होइन। अनि भोलि र पर्सि जहाँ मतलब बुझ्नु न त्यो भनिदिन्छु है। त्यो क्यारी फरवर्ड त्यो ल क्यारी फरवर्ड र डेप्रिसिएसन म भोलि गरिदिन्छु नि त। त्यो 5 मार्क्सको होइन सर, क्यारी फरवर्डेड। क्यारी फरवर्ड र बिजनेस त एउटा 7 मा आउँछ, एउटा 8, दुईवटा मिलाएर 15 मार्क्सको क्वेसन हो, त्यो फिक्स क्वेसन हो फेरि। यता सुन्नुहोस् न, क्यारी फरवर्ड र डिप्रिसिएसन नजानेको खण्डमा भोलि मलाई दिउँसो भन्नु भने मैले पनि सिकाइदिउँ। त्यसो आज यति गरौँ है त। हुन्छ सर। सर भोलि कति बेला हुन्छ?